नेपाल दर्पणमा साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको नमस्कार नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा नब्बे मेगाहरै देशभरि विभिन्न भी एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ नेपाल दर्पण सुरु मुख्य मुख्य खबरका शीर्षकहरूबाट विप्लव समूहसँग छिट्टै वार्ता हुने प्रधानमन्त्री ओलीको भनाई आफूलाई अविश्वासको प्रस्तावबाट हटाउन प्रचण्ड नेपाल समूहलाई चुनौती नयाँ शैक्षिक सत्र आउँदो असार एक गतेदेखि सुरु हुने पठन पाठन र परीक्षा भने चैतमै सम्पन्न गर्ने गरी कार्यतालिका बनाउन आग्रह फेवातालको नयाँ क्षेत्रफल र सिमाना कायम सीमा रेखाको परिधि अठार किलोमिटर हुने म्यानमारमा प्रदर्शनकारीमाथि प्रहरीले गोली चलायो कम्तीमा दसजनाको ज्यान गयो जना भन्दा धेरै घाइते र सहीद स्मारक भिडिभिजन लिगमा बोइज युनियन र खुमलटार विजय इङ्ग्लिस प्रिमियर लिगमा आर्सनलले लेस्टरलाई हरायो म्यान्चेस्टर युनाइटेड र चेल्सीको खेल पनि आजै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर प्रधानमन्त्री केपी शर्मा ओलीले नेत्र चन्द विप्लव समूहसँग छिट्टै सरकारले वार्ता गर्ने बताउनु भएको छ झापाको कमल गाउँपालिकामा नेपाल चीन मैत्री औद्योगिक पार्क शिलान्यास कार्यक्रममा प्रधानमन्त्री ओलीले विप्लव समूहका कारण देशमा भइरहेको समस्या छिट्टै समाधान हुने र वार्ताको तयारी भइरहेको जानकारी दिनुभयो छिट्टै वार्ता हुँदैछ तपाईँहरूले घर घरमा बसेर त्यो वार्ता हेर्न पाउनुहुनेछ ओलीले भन्नुभयो उहाँले संयुक्त राष्ट्र ले आज मात्रै सार्वजनिक गरेको विश्व शान्तिको सूचकमा नेपालले स्थान सुधार गरेको र नेपाल दक्षिण एसियामै पहिलो नम्बरमा पुगेको पनि जानकारी दिनुभयो देशमा विकासको अभूतपूर्व लहर चलिरहेको प्रधानमन्त्री ओलीको दावी छ उहाँले औद्योगिक पार्कले नेपालको व्यापार घाटा घटाउन सहयोग पुग्ने दावी गर्नुभयो यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई अविश्वासको प्रस्तावबाट हटाउन प्रचण्ड नेपाल समूहलाई चुनौती दिनुभएको छ आफ्नो राजीनामा माग्नेहरूलाई अविश्वासको प्रस्तावबाट हटाउन ओलीको चुनौती छ प्रधानमन्त्री ओलीले आफू नेतृत्वको सरकार ढल्न सम्भव नभएको दावी गर्दै सर्वोच्चले संसद पुनर्स्थापना मात्रै गरेकोले सरकार फरक नपर्ने जिकिर गर्नुभयो नेपाल कम्युनिष्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले सर्वोच्च अदालतको अवहेलना नगरेको दावी गर्नुभएको छ अवहेलना मुद्दामा सर्वोच्च अदालतमा पुगेर लिखित जवाब दिएपछि प्रचण्डले आफूले अदालतको सम्मान गर्ने तर अवहेलनाको गलत आरोप लगाइएको बताउनुभयो अदालतको मानहानीबारे जे रिट परेको थियो त्यसको बारेमा आफै उपस्थित भएर लिखित जवाफ दिने क्रममा आज सर्वोच्च अदालतमा उपस्थित भएर मैले आफ्नो तर्फबाट अदालतलाई मानहानी हुने खालको कुनै अभिव्यक्ति दिएको दे छैन म माथि मा लगाइएको यो आरोप गलत छ भन्ने स्पिरिटमा लिखित जवाफ बुझाएर आएँ सर्वोच्च अदालतले सधैँ नागरिकको भावना अनुसार काम गरिरहेको सन्दर्भमा आफूले पनि सम्मान गर्ने प्रचण्डको जवाफमा उल्लेख छ अधिवक्ता समीर हायुले अदालतको अवहेलनामा कारवाहीको माग गर्दै दायर गरेको निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले प्रचण्डलाई लिखित जवाबसहित आफै उपस्थित हुन आदेश दिएको थियो विराटनगरमा माघ नौ गते भएको कार्यक्रममा अध्यक्ष प्रचण्डले ओलीको निरङ्कुश र स्वेच्छाचारी कदमलाई सही ठर्याउने काम भयो भने लाखौँ नागरिक सडकमा उतार्ने र गल्ती सच्चाइने भनेर अभिव्यक्ति थियो त्यही अभिव्यक्तिलाई लिएर अधिवक्ता हायुले सर्वोच्चमा मुद्दा दायर गर्नुभएको हो यसअघि प्रधानमन्त्री केपी शर्मा ओली र पाँचजना पूर्व प्रधान न्यायाधीशहरू विरुद्ध पनि अवहेलनाको मुद्दा लागेको थियो उहाँहरू सबैले आफै उपस्थित भएर अदालतमा जवाब पेश गरिसक्नु भएको छ नयाँ शैक्षिक सत्र आउँदो असार एक गतेदेखि सुरु हुने भएको छ ढिलो गरी विद्यालय खुलेसँगै चालु शैक्षिक सत्र लम्बिने भएपछि आगामी शैक्षिक सत्र पनि ढिलो हुने गरी सुरु हुने भएको हो तर नयाँ शैक्षिक सत्रको पठन पाठन र परीक्षा साविकमा झैँ चैत मसान्तसम्ममा सम्पन्न गर्ने गरी विद्यालयले शैक्षिक कार्यतालिका बनाई कार्यान्वयनमा लैजान सरकारले आग्रह गरेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सार्वजनिक सूचना निकालेर कोरोना महामारीका कारण चैत शैक्षिक सत्र दुई हजार सतहत्तरको विद्यालय तहका पठन पाठन आउँदो वैशाख मसान्तरसम्ममा सकेर सबै तहका परीक्षा जेठ मसान्तरसम्ममा गर्न पनि निर्देशन दिएको छ यस्तै केन्द्रले कोरोनाका कारण विद्यालयबाट स्थानान्तरण हुनु परेका विद्यार्थीलाई स्थानान्तरण भई आउन चाहेको ठाउँको विद्यालयमा बेहोरासहित निवेदन दिन पनि आग्रह गरेको छ यसैबीच शिक्षकहरूको जिल्लान्तर सरुवा फेरि खुलेको छ गएको पोष बिस गते बन्द भएको शिक्षकको जिल्लान्तर सरुवालाई शिक्षा तथा मानव स्रोत विकास केन्द्रले खुल्ला गरिदिएको हो तर यसका लागि विभिन्न छ शिक्षा तथा समन्वय इकाइले जिल्लान्तर सर हुने पालिका र जिल्लाभित्रकै एक पालिकाबाट अर्को पालिकामा सरुवा गर्दा सम्बन्धित पालिकाले दरबन्दी मिलान गरेको प्रतिवेदन प्राप्त भएपछि मात्रै सरुवा गर्न पाइनेछ दरबन्दी मिलान नगरेका पालिकामा जिल्लान्तर र अन्तरपालिका सरुवा गर्न पाइने छैन स्थायी पदपूर्तिका लागि शिक्षक सेवा आयोगमा सिफारिस गरिएको पदमा सरुवा र पदपूर्ति गर्न नपाइने पनि केन्द्रले जनाएको छ कास्कीको <Sansky> पोखरामा रहेको फेवातालको नयाँ क्षेत्रफल र सिमाना कायम गरिएको छ सिमाना र क्षेत्रफल एककिन गरी दिगो संरक्षण गर्ने उद्देश्यले सरकारले गठन गरेको फेवातालको चार किल्ला निर्धारण तथा सीमाङ्कन समितिले तालको क्षेत्रफल एघार हजार दुई सय पचपन्न रोपनी एघार आना एक पैसा कायम गरेको हो नयाँ सीमाङ्कन अनुसार फेवाताल सीमा रेखाको परिधि अठार किलोमिटरको हुनेछ फेवातालको चार किल्ला पूर्वमा ड्याम साइड पश्चिममा मोरेबगर उत्तरमा खपौँदी चङपुर बीचको दमकिलो र दक्षिणमा चिसापानी कायम गरिएको छ विश्वका तेह्रौँ सुन्दर तालमा पर्ने फेवाताल प्राकृतिक तथा मानवीय कारणबाट वर्षेनी अतिक्रमित हुँदै गएकोले तालको संरक्षणको लागि सर्वोच्च अदालतले पटक पटक सरकारलाई निर्देशनात्मक आदेश जारी गरेको थियो यसअघि पोखरा उपत्यका नगर विकास समितिका पूर्व अध्यक्ष विश्वप्रकाश लामिछाने संयोजकत्वमा गठित आयोगले विक्रमसम्म दुई हजार उनासत्तरीमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई फेवातालको क्षेत्रफल छ दशमलव पाँच चार वर्ग किलोमिटर अर्थात् बाह्र हजार सय चौहत्तर रोपनी रहेको अध्ययन प्रतिवेदन बुझाएको थियो चार किल्ला निर्धारण तथा सीमाङ्कन समितिका संयोजक पुण्य प्रसाद पौडेलले समितिले कुनै एकमात्र आधारमा केन्द्रित रहेर फेवातालको चार किल्ला निर्धारण तथा सीमाङ्कन गर्न सम्भव नदेखिएकोले विभिन्न आधारलाई लिएर काम गरेको जानकारी दिनुभयो <laughs> नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री राज जोशीको स्वास्थ्य अवस्थामा क्रमिक सुधार हुन थालेको छ अस्ति शुक्रबार बिहान मस्तिष्कघात भई नर्विक अस्पतालमा भर्ना हुनुभएका नेता जोशीको आइसियुको भेन्टिलेटरमा राखेर उपचार भइरहेको अस्पतालले जनाएको छ हिजोको तुलनामा आज उहाँको स्वास्थ्य अवस्था निकै सुधार देखिएको उपचारमा संलग्न न्युरोसर्जन डाक्टर राजीव झाले जानकारी दिनुभयो डाक्टर झाका अनुसार जोशीले दाहिने हात र खुट्टा बढी चलाउनु भएको छ जोशीलाई आज बिहानदेखि नै पार्ने औषधि दिन छाडिएको छ तर पनि उहाँले आँखा भने खोल्नु भएको छैन उहाँको टाउकोमा जमेको रगत र रक्त मिश्रित पानी समेत लगभग सफा भएको पाइएको छ उहाँको अवस्था अझै खतरामुक्त भने नरहेको डाक्टर झाले जानकारी दिनुभयो कर्णाली प्रदेशको मुख्यमन्त्री कार्यालय अगाडि एक हप्तादेखि धरनामा बसेका वादी समुदाय र प्रहरी बीच झडप भएको छ शान्तिपूर्ण आन्दोलनमा प्रहरीले लाठीचार्ज गरेको वादी संघर्ष समितिका संयोजक हिक्मत वादीले बताउनुभयो नाराबाजी गर्दै मुख्यमन्त्री कार्यालय छिर्न खोजेपछि झडप भएको प्रहरीले जनाएको छ दैलेख जाजरकोट कालीकोट र सुर्खेतका वादी समुदाय स्थायी लालपूर्जासहितको जमिन बस्नको लागि घर लगायतका माग राखेर धरनामा बसिरहेका छन् यसैबीच चितवनका पालिकाहरूले भूमिहीन तथा सुकुम्बासी नागरिक लाई जग्गाधनी पूर्जा वितरण गर्न प्रक्रिया अघि बढाएका छन् सैतिस हजारभन्दा धेरैजनालाई जग्गाधनी पूर्जा दिने गरी काम अघि बढेको हो सातवटै पालिकाले आफ्नो निकायभित्र रहेका भूमिहीन तथा सुकुम्बासीको लगत सङ्कलन गर्ने काम सुरु गरेका छन् भरतपुर महानगरपालिकाले अहिले भूमिहीनको लगत लिने काम गरिरहेको छ महानगरपालिकामा पन्ध्र हजार भूमिहीन तथा सुकुम्बासी रहेका मेयर रेणु दाहालले बताउनुभयो सिधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा नब्बे मेगा हर्ज नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ यतिन्जेल हामीले विप्लव समूहसँग छिट्टै वार्ता हुने प्रधानमन्त्री ओलीको भनाई अब हेलना मुद्दामा प्रचण्डद्वारा सर्वोच्च अदालतमा पुगेर लिखित जवाफ पेश नयाँ शैक्षिक सत्र आउँदो असार एक गतेदेखि सुरु हुने फेवातालको नयाँ क्षेत्रफल र सिमाना कायम लगायतका खबर प्रस्तुत गरे नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग विभिन्न सर्वेक्षणहरूले नेपालमा हात्ती पाइले रोगको परजीवीको संक्रमण सरदरमा तेह्र रहेको देखा एक जिल्ला अनुसार भने एकदेखि चालिस प्रतिशम चालिस प्रतिशतसम्म रहेको पाइएको छ हात्तीपाइले रोगका परजीवी भएका मानिसमा गोडा सुन्निने सेतो पिसा बग्ने लगायतका समस्या देखिन्छ नेपालमा सन् दुई हजार तिनदेखि नै यो कार्यक्रम सुरु भएको हो हरेक वर्ष प्रभावित जिल्लामा अभियान चल्ने गरेको छ तर यो वर्ष हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने कार्यक्रम केही पछि सरेको छ इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेललाई साथी जानुका दुवाडीले यो वर्ष हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियान किन पछाडि भएको हो भनेर सोध्नु भएको छ वास्तवमा यो एकदम सही समाचार हो हामीले चैतको बिस गतिदेखि चैत मशान्तमै सक्ने गरी सबै जिल्लालाई पत्राचार गरेका छौँ विशेष गरी हामी फागुन तेइस गतिदेखि देशैभरि कोभिड भ्याक्सिनेसनको दोस्रो चरण यसमा विशेष गरी पचपन्न वर्षभन्दा बढी उमेर समूहका सबै जनसङ्ख्यामा पुर्याउने गरी देशैभरि यो खोप अभियान चल्ने र यो राष्ट्रिय प्राथमिकता प्राप्त भएको र हाम्रो यो हात्तीपाइले विरुद्धको अभियान चाहिँ बाह्र जिल्लामा मात्रै चल्ने गर्छ यो साल विभिन्न व्यवहारिक कठिनाइहरू स्वास्थ्य कर्मीहरूको परिचालन लगायतका कुराको अप्ठ्यारो नहोस् र डुप्लिकेसन पनि नहोस् भन्ने हिसाबले चाहिँ अलिकति सारिएको यसरी पछाडि सारिँदा पछि फेरि थप स्वास्थ्यमा जटिलता देखियो भने वर्षको एकपटक हामीले मास ड्रग गर्न थालेको धेरै वर्ष भयो दुई हजार पाँचदेखि नै गरेका छौँ र यसको यति दिनमै खानुपर्छ भन्ने होइन धेरै जसो एउटा डोजले नै इराडिकेट हुने हो हाम्रोमा चाहिँ अलिकति कम्प्लायन्सको चाहिँ अलिकति इस्यु भयो सबैले चाहिँ यो औषधि लिएर राम्ररी नखाइदिनु भएकोले होला देशका विभिन्न भागमा पहिले यहाँलाई पनि जानकारी छ होला देशैभरि हामी यो चलाउँथ्यौँ हात्ती बाली विरुद्धको अभियान चाहिँ हामी बाह्रवटा जिल्लामा मात्रै चलाउँछौँ किनभने जोखिमको आधारमा चाहिँ यो चलेको हो थोरै समय यताउतिले खासै अन्तर पर्दैन अहिले बाह्रवटा जिल्लामा मात्रै अभियान चलाइएको छ नि यो चाहिँ अरू ठाउँमा संख्या अलिकति कम हुँदै गएर रोग निवारण हुँदै गएर हो कि अथवा अरू कारणले हो हो यसको लागि चाहिँ विभिन्न स्टेजको चाहिँ ट्रान्समिसन एसेसमेन्ट सर्भे भन्ने हुन्छ टास्क वान टास्क टू भन्नेहरू हुन्छ यो चाहिँ यो सर्भेले चाहिँ जोखिम कति छ त्यो म्याप गर्छ त्यो अवस्था अनुसार कुन जिल्लालाई दिने भन्ने हो जस्तो गत वर्ष तेह्र जिल्लालाई दिएको थियो भने यो पालि चाहिँ कञ्चनपुरमा दिनु परेन यो पालि हाम्रो धेरै जनसङ्ख्या भएका जिल्ला झापा मोरङ कैलाली बारा लगायत चाहिँ बाँके पनि छ लमजुङ छ पर्वत छ यसै गरी बाह्रवटा जिल्ला छन् देशभरिका करिब करिब सत्तरी लाख दुई वर्षभन्दा बढी उमेरका नागरिकहरूलाई खुवाउनु पर्दैन चैतमा अभियान सञ्चालन गर्ने भनिएको छ त्यो बेलामा पनि केही कारणले गर्दाखेरि फेरि प्रभावित भयो भने के गर्ने हामी चाहिँ त्यो नहोस् भन्ने हिसाबले चाहिँ लागिरहेछौँ र खोप कार्यक्रम चाहिँ यो पहिलो चरणको दुई हप्ता जतिमा सकिन्छ त्यसपछि चाहिँ त्यो चाहिँ हुँदैन भन्ने हिसाबले चाहिँ लागेको छ अब यो हातीपालि रोगको परजीवी कममा झार्ने भन्ने सरकारको लक्ष्य पनि छ अब यसरी औषधि खुवाउने अभियान बेला बेलामा प्रभावित भइरह्यो भने त्यो लक्ष्य भेटाउन त कठिन भयो नि होइन र विभिन्न कारणले यो लक्ष्य भेटाउनलाई कोसिस जारी छ घटेको चाहिँ छ तर हामी तपाईँले नसकेको चाहिँ अवश्य हो त्यसका लागि चाहिँ यो प्रभावित हुन नहोस् यो कार्यक्रम व्यवस्थित रूपले जाओस् भनेर नै चैतमा सारेको हो किनभने स्वास्थ्य कर्मीहरू खोपमा पनि दौडिनुपर्ने फेरि एकजना कसैलाई रियाक्सन भइदियो भने यो औषधि यो प्रोग्राम अरूले पनि सेभोन नगरिदिने हुन् कि भन्ने पनि जोखिम हुन्छ त्यो कारणले चाहिँ एकदम व्यवस्थित रहेर तालिम दिएर स्वास्थ्य स्वास्थ्यकर्मीलाई राम्ररी बुझाएर जाने मान्छेहरूलाई पनि व्यवस्थित बनाएर पठाउनु पर्ने हुनाले समय लिएको मात्रै हो त्यस्तो सरेको होइन फागुन उन्तिसबाट सुरु थियो चैत बिसबाट सुरु भयो धेरै लामो सरेको पनि होइन उहाँ हुनुहुन्थ्यो इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेल नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला पछिल्लो चौबिस घण्टामा थप जनामा कोरोना संक्रमण पुष्टि भएको छ दुई हजार पाँच सय बत्तीसजनामा पिसिआर परीक्षण गर्दा अठहत्तर जनामा संक्रमण देखिएको र नेपालमा कोरोना पोजिटिभ पुष्टि हुनेको संख्या दुई लाख चौहत्तर हजार एक सय त्रिचालिस पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ यस्तै थप जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या दुई लाख सत्तरी हजार चार सय सात पुगेको छ सङ्क्रमणका कारण पछिल्लो चौबिस घण्टामा एकजनाको ज्यान गएको छ अहिलेसम्म नेपालमा दुई हजार सात सय चौहत्तर जनाले कोरोना सङ्क्रमणका कारण ज्यान गुमाइसकेका छन् हप्ताको पहिलो दिन सेयर बजार झन्डै अस्सी अङ्कले घटेर पच्चिस सय बिन्दुभन्दा तल झरेको छ होटल तथा पर्यटन बाहेक अरू सबै समूहको सेयर घटेपछि नेप्से उनासी दशमलव सात चार अङ्कले घटेर चौबिस सय चौहत्तर दशमलव तिन नौ बिन्दुमा झरेको हो आज दुई सय सात कम्पनीका एक करोड साठी लाख सत्र हजार कित्ता सेयर आठ अर्ब पैँतिस करोड बाहन्न लाख रुपियाँमा किनबेच भएका छन् सबैभन्दा धेरै शिखर इन्सुरेन्सको एक अर्ब दुई करोड रुपियाँको सेयर कारोबार भयो शिखर इन्सुरेन्सले लाभांश घोषणा गरेपछि लगानीकर्ता सेयर किनबेचमा झुम्एका छन् आज गणपति वित्तीय संस्थाको सबैभन्दा धेरै सात प्रतिशत र अन्य चारवटा कम्पनीको सेयर छ प्रतिशतले घटेको छ समग्र बजार घटे पनि चन्द्रगिरी हिल्स लिमिटेडको सेयर झण्डै दस प्रतिशतले बढेको छ यसैबीच निक्षेप सङ्कलन गर्दा दिने ब्याज र कर्जा प्रवाह गर्दा लिने ब्याज दर अर्थात् स्प्रेड दरको सीमा नाग्ने ब्याङ्क तथा वित्तीय संस्थाका सञ्चालक र प्रमुख कार्यकारीलाई नेपाल राष्ट्र ब्याङ्कले कारवाही गर्ने भएको छ एकीकृत निर्देशन दुई हजार सतहत्तरमा संशोधन गरेर राष्ट्र ब्याङ्कले भन्दा धेरै स्प्रेड दर लागू गर्ने ब्याङ्क तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी र सञ्चालकलाई कारवाही गर्ने जनाएको हो राष्ट्र ब्याङ्कले क वर्गका अर्थात् वाणिज्य ब्याङ्कलाई चार दशमलव चार प्रतिशत र विकास ब्याङ्क तथा वित्त कम्पनीलाई पाँच प्रतिशत स्प्रेड दर तोकेको छ यदि कुनै संस्थाले स्प्रेड दरको सीमा नागेको भए त्रैमासको अन्तिमसम्म सीमाभित्र ल्याउन पनि राष्ट्र ब्याङ्कले निर्देशन दिएको छ तनहुँ जिल्ला कारागारमा कैदीबीच झडप हुँदा छजना घाइते भएका छन् नायिके विवादको विषयलाई लिएर दुई कैदी समूहबीच झडप हुँदा कुलबहादुर तामाङ अनुप थापा माधव कण्डेल धनबहादुर साई दीपक दर्जी र ज्ञानबहादुर बिक घाइते भएका हुन् केही महिना अघि काठमाडौँबाट सरुवा भएर आएका कैदीहरूको समूहले कैदी नायिके बन्नका लागि आफूहरूमाथि आक्रमण गरेको एक घाइते कैदीले बताएका छन् घटनाको सम्बन्धमा तनहुँका प्रमुख जिल्ला अधिकारी सागर आचार्य प्रहरी उपरीक्षक अरूण पौडेल र कारागार प्रशासन प्रमुख बीच छलफल भइरहेको छ सिधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा नब्बे मेगाहर्ज नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला विभिन्न रेडियो स्टेसनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ अब बाँकी खबर पशुपतिनाथ मन्दिरमा महाशिवरात्रीदेखि दर्शनार्थीका लागि बिहान छ बजेदेखि बेलुकीसम्म खुल्ला गरिने भएको छ कोरोना महामारीका कारण गएको वर्ष चैत एघार गतेदेखि पूर्ण रूपमा बन्द गरिएको पशुपतिनाथको मन्दिर पुस एक गतेदेखि खुलेको हो अहिले बिहान छ बजेदेखि दिउँसो दुई बजेसम्म दर्शनार्थीका लागि मन्दिर खुल्ला गरिएकोमा अब बिहान पाँच बजेदेखि बेलुका सात बजीसम्म खुल्ला हुने पशुपति क्षेत्र विकास कोषले नागरिक समाजका प्रतिनिधिले आज काठमाडौँ महानगरपालिकाको कार्यालय सुन्दरामा प्रदर्शन गरेका छन् प्रदर्शनमा नागरिक समाजसहित उपत्यका व्यापी सडक विस्तार पीड़ित संघर्ष समिति र नेवा देय दबुका प्रतिनिधि पनि सहभागी भएका थिए उनीहरूले सम्पदा संरक्षणमा समेत जोड दिएका छन् मेयर विद्यासुन्दर साक्यले काठमाडौँको कमल पोखरी निर्माणमा पुरातत्व विभागकै कारण विवाद उत्पन्न भएको बताउनु भएको छ दाङको तुलसीपुरबाट ब्राउन सुगर सहित तुलसीपुर उपमहानगरपालिका पाँच बस्ने तुलसा पोखरेल पक्राउ परेकी छन् रा राहत्तर छयालिस नम्बरको स्कुटरमा राखेको ब्राउन सुगर सहित पोखरेल पक्राउ परेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख शिवबहादुर सिंहले जानकारी दिनुभयो पोखरेलका श्रीमान उच्च अदालत सुर्खेतमा कार्यरत हुनुहुन्छ नेपाल प्रहरीको साइबर ब्युरोको लोगो प्रयोग गरी नक्कली फेसबुक पेज बनाएर जथाभावी गर्ने बाँडगंगा घर भई अहिले रूपन्दैको सैना महिना बस्ने प्रजोल पोखरेललाई प्रहरीले पक्राउ गरेको छ उनलाई विद्युतीय कारोबार ऐन अनुसार मुद्दा चलाइने साइबर ब्युरोले जनाएको सा। छ प्रधानमन्त्री केपी शर्मा ओलीले एकतिसवटा पुलको एकै दिन उद्घाटन गर्नुभएको खबरबारे नवराज नेउपाने उज्यालोको फेसबुक पेजमा व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ प्रधानमन्त्रीज्यूले शिलान्यास गर्नु के अनौठो भयो र अहिले मात्र हो र यसरी काम भएका पानी जहाजको टिकट काट्न नेपालीहरूको लाइन र घर घरमा ग्यास पाइप जडान भएको देखेर नै म त साह्रै खुसी छु यही विषयको खबरमा सूर्य तामाङ पनि रमाइलो पारामा लेख्नुहुन्छ आजकल प्रधानमन्त्रीको उद्घाटन र शिलान्यासको कार्यक्रमले रकेटको गतिमा तीव्रता पाएको छ है अर्घाखाँचीको भूमिकास्थान नगरपालिका एक साम्ने गाउँमा पहिलो पटक बस पुग्दा स्थानीय बासिन्दाले पञ्चेवाजा बजाएर नाचगान गरेको खबरमा समीर थापा लेख्नुहुन्छ नेपाल विकासशील राष्ट्रमा सिफारिश भइसक्यो र छिट्टै विकसित राष्ट्रमा सूचीकृत हुने होला यता पहिलो पटक बस पुग्यो भनेर नाचगान भएको सुनिन्छ अचम्म पो छ त यही विषयको खबरमा मनोज कुमार खड्काको टिप्पणी छ भूमिका स्थान नगरपालिकामा पहिलोचोटि बस पुगेको उपलक्ष्यमा पञ्चे गाजा ठोकेर रमाउनु परेको छ उता प्रधानमन्त्रीज्यू चाहिँ पूर्व पश्चिम रेल र पानी जहाजको कुरा गर्नुहुन्छ हरेक रात निन्द्रामा परदेशी देश पुगेर फर्किन्छन् शीर्षकको भोजराज घोडा सैनिकको भोगाईमा युवराज मिश्र लेख्नुहुन्छ म परदेशमा अठार घण्टा काम गर्दा छ घण्टा त घरमै पुगेको हुन्छु आफ्नो भाग्यको खेल भनौ कि कर्मको खेल अनि यही विषयको खबरमा छत्र लगाई खड्का पनि समर्थन गर्दै लेख्नुहुन्छ यथार्थ यस्तै छ हामी परदेशीहरूको लागि मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी नेपाल दर्पणमा अब एउटा विदेशको खबर म्यानमारमा प्रहरीले चलाएको गोली लागेर कम्तीमा दसजना प्रदर्शनकारीको ज्यान गएको छ जना भन्दा धेरै घाइते भएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् याङ्गुन दाबेई र म्यान्डले सहितका विभिन्न सहरमा भएका प्रदर्शनमा अश्रु ग्याँस प्रहार गर्दा पनि प्रदर्शन नरोकिएपछि गोली चलेको र मृतकको संख्या अझै बढ्न सक्ने खबरमा उल्लेख छ म्यानमारमा सैन्य कुको विरोधमा प्रदर्शन हुँदै आएको छ म्यानमारमा गएको फेब्रुअरी एकमा सैन्य कु भएको थियो यसअघि पनि प्रदर्शनमा तिनजना प्रदर्शनकारीको ज्यान गइसकेको छ चुनावमा धाँधली भएको भन्दै म्यानमारको सेनाले नेत्री आङ सान सुकी सहितका शीर्ष नेतालाई हिरासतमा लिएर सैन्य शासन लागू गरेको छ म्यानमारमा एक वर्षको लागि सङ्कटकालको घोषणा गरिएको छ नेत्री सुकी सहितका नेताहरूको रिहाईको माग गर्दै म्यानमारमा विरोध प्रदर्शनहरू भइरहेका छन् सेनाको कदम र प्रदर्शनमा भइरहेको दमनलाई अमेरिका र युरोपियल युनियनसहित विभिन्न देशले आलोचना गरिरहेका छन् नेपाल दर्पणमा अब केही खेल खबर शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत आज भएका खेलमा बोयज युनियन क्लब र खुमलटार युथ क्लब विजयी भएका छन् एन्फा मैदान सातो बाटोमा भएको पहिलो खेलमा बोयज युनियनले नयाँ बस्ती युवा क्लबलाई तीन शून्य गोलले हराएको हो उसका मिलन लिम्बूले ह्याट्रिक गरे जितसँगै बोयज युनियन आठ खेलमा चौध अङ्कसहित लिगको चौथो स्थानमा छ नयाँ बस्ती एघार अङ्कसहित पाँचौँ स्थानमा छ आज भएको दोस्रो खेलमा खुमलटार युथ क्लबले झम्सी युथ क्लबलाई एक शून्य गोलले हराएको हो खुमलटारका लागि महेश राईले गोल गरे आजको जितसँगै खुमलटारले शीर्ष स्थानको साधोबाट युथ क्लबसँग अङ्क बराबरी गरेको छ दुवै टोलीको समान उन्नाइस अङ्क छ झम्सी खेल छ अङ्कसहित दसौँ स्थानमा रहेको छ एभरेस्ट प्रिमियर लिग इपिएल क्रिकेट आउँदो असोजमा हुने भएको छ नेपालको प्रख्यात इपिएल क्रिकेट आउँदो असोजको नौ गतेदेखि तेइस गतेसम्म गर्नको लागि नेपाल क्रिकेट सङ्ख्याले अनुमति दिएको आयोजक इपिएल प्रणालीले जनाएको छ इपिएलका प्रमुख आमिर अख्तरले कोरोना महामारीका कारण यो वर्ष रोकिएको प्रतियोगिता आउँदो असोजमा हुने जानकारी दिनुभएको छ प्रतियोगितामा ललितपुर प्याट्रियट्स काठमाडौँ किङ्ग्स इलेभेन पोखरा राइनोज चितवन टाइगर्स भैरहवा ग्ल्याडिएटर्स र विराटनगर वारियर्स खेल्ने रामेछापको लिखु तामाकोशी गाउँपालिकाको अरूदय माध्यमिक विद्यालयले जिल्लामै सर्वाधिक पुरस्कार राशिको भलिबल भल प्रतियोगिता गर्ने भएको छ यही फागुन चौबिस गतेदेखि सत्ताइस गतेसम्म हुने प्रतियोगिताको विजेताले एक लाख र उपविजेताले पचास हजार रुपियाँ पुरस्कार पाउने प्रधान सन्तोष पौडेलले जानकारी दिनुभयो प्रतियोगितामा ओखलढुङ्गाका विद्यालयले पनि सहभागिता जनाउने पौडेलले बताउनु र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सनलले लेस्टर सिटीलाई तिन एक गोलले हराएको छ खेलको छैठौँ मिनटमा गोल गर्दै लेस्टरले अग्रता बनाए पनि आर्सनलको लागि डेभिड लुइज निकोलस फेप र अलेक्ज्यान्डर लाकाजेटले गोल गर्दै टिमलाई जिताए जितसँगै आर्सनल सैँतिस अङ्कका साथ नवौँ स्थानमा पुगेको छ आज भएको अर्को खेलमा क्रिस्टल प्यालेस र ह्यामले गोलरहित बराबरी खेलेका छन् लिगमा अहिले टोटेनेह्याम र बर्नली खेलिरहेका छन् खेलको पहिलो हाफको अन्तिम समय चलिरहँदा टोटेनह्यामले तीन गोल गरिसकेको छ यस्तै आज राति सभा दस बजे म्यान्चेस्टर युनाइटेड र टेएलसी खेल्दैछन् आज विजय भए युनाइटेडले शीर्ष स्थानको सिटी दूरी चेल्सी विजय भएमा चौथो स्थानमा पुग्नेछ इङ्लिस प्रिमियर लिगमै राति एक बजे लिभरपुल र सेफिल्ड युनाइटेड खेल्दैछन् खेल खबर सँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ विदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक विप्लव समूहसँग छिट्टै वार्ता हुने प्रधानमन्त्री ओलीको भनाई आफूलाई अविश्वासको प्रस्तावबाट हटाउन प्रचण्ड नेपाल समूहलाई चुनौती नयाँ शैक्षिक सत्र आउँदो असार एक गतेदेखि सुरु हुने पठन पाठन र परीक्षा भने चैतमी सम्पन्न गर्ने गरी कार्यतालिका बनाउन आग्रह फेवातालको नयाँ क्षेत्रफल र सिमाना कायम सीमारेखाको परिधि अठार किलोमिटर हुने म्यानमारमा प्रदर्शनकारीमाथि प्रहरीले गोली चलायो कम्तीमा जनाको ज्यान गयो जना भन्दा धेरै घाइते र शहीद स्मारक डिभिजन लिगमा वायज युनियन र ले ले खेल आजको नेपाल दर्पण सकिएको छ प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी मदन पौड्याल र अर्जुन पोखरेल पनि विदा हुन्छौँ कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची मिची बिस सेकेन्डसम्म हात धुन नबिर्सनुहोला